साथीहरु नमस्ते एन्ड वेलकम ब्याक टु माय अनदर ब्लग। आज साथीहरु इभिनिङ टाइम भइसकेको छ। सो हामी इभिनिङ टाइममा एकछिन फ्रेसनलाई हामी काठमाडौँ जाने तिर जाँदैछौँ। त्यहाँ गएर एकछिन यसो बेलुकाको टाइममा हल्का फ्रेस हुने गरी हल्का पानी पनि परिरहेको छ। हामी अघिदेखि जाने भनेर कुदाएको थियौँ, र पानी परेको हुनाले अनि कहाँ क्या हाम्रो स्ट्रिक बेलुकाको टाइमको लागि हामी चाहिँ चर्को जाँदैछौँ। लेट्स सी स्टे ट्युन गाइज। उताको बाटो चाहिँ यस्तै भएको हुनाले किनकि पानी परिरहेको छ अनि गाह्रो हुन्छ, त्यही भएर हामी टाढा टाढा गर्छौँ। बाटो चाहिँ हामीले अहिले लाइट हाल्ने मेला भइसक्यो। त्यस्तो बेला त पोस्टमा जाने ऊ हेर्न आरती हेर्न हामी गइरहेको थियौँ क्या काठमाडौँ हुँदाखेरि बेलुका बेलुकातिर मजाले सुन्दानी मजाले आरती सुन्ने त्यो आनन्द लाग्थ्यो क्या। सबको आफ्नै दुनियाँ हुन्छ त्यहाँ। फेरि हामी लगभग लगभग हरेक दिन जान्थ्यौँ क्या। त्यही बस्थ्यो नि त म गौशाला पुगिहालिन्छ 3-4 मिनटमा जाने मजाले आरती सुन्ने। पासपोर्ट हराएन टुरिस्टहरू। मलाई गर्व छ मेरो के पऱ्यो साथीहरू? दादा दादा मेरो मायाको टुक्रा मूर्तिको डल्ला, यति मायाका डल्लाहरू त फोडिएर होइन, तर अहिले यो रोपाइ गर्दाखेरि त्यति मायाका डल्लाहरू फोडिआएन होला हेर नि मेरो मायाले खेतहरू कसरी फल्दैन। यहाँ पानी यत्तिकै जम्मा हुन्छ क्या। अझ अलि नालाहरू बनायो नि त राम्रो। अन्त पहिला त त्यस्तै हो। पहिला यहाँ खोले साग पाइन्थ्यो नि उयो यता खेत खेतभरि हुन्थ्यो। त्यही पानीले ट्याक्कै खोले साग हुन्थ्यो। यहाँ त मौलाई घरसम्म जान्थ्यो क्या पानी। मौनदाईकोमा त यहाँ त मिनी बुलबुले रहेछ एकछिनमा हामी डुलेर आयौँ है, डुलेर आयौँ एकछिन। हाम्रो ललित छेत्री ब्लग्सको आधा हिस्सा यही छ, सेयर होल्डर। हामी काँक्रेबिहार पनि पुगिसक्यौँ, अफिसहरू छिर्दैछौँ। यहाँ त बाघ चाहिँ लाग्दैन, ऊ चाहिँ लाग्छ होइन, भालु सालु चितुवा त भेटिन्छ। चितुवा चाहिँ लाग्छ होइन। जस्तो भित्र यो जङ्गलको बाटोहरू रोडहरू दामी बना हुन्छ नि त। कस्तो दामी रोड बनायो भने बबाल लाग्छ क्या। पानी सानी परेर बर्खा सर्खा लगाएर हरियाली भएर कस्तो दामी देखिन्छ है। बुलबुले ताल मिनी डाँडा बुलबुले हो। बुलबुले हो। बाटो अझै बिग्रिहाल्यो क्या यहाँको बाटो। के अरे बाटो बिग्रिहाल्यो क्या अझै। पहिला अझै दामी थियो नि त। मजा आउँछ होइन राइड हान्न यस्तो बाटोमा। अझ क्रस पार हुनु पुरा यस्तो बाटोमा त उवाला भिडियो बनाउनु पर्छ कि लिली भन्नेवाला। हो त्यो चौतारीमै छ कहिले ल काँक्रेबिहार पुग्यो है। त्यो ड्रोन उडाएको थाहा पाउने कसले भन्ने कुरा थाहा पाउनु भएन। उतातिर लग्नु भएन कि यता मात्रै। ड्रोन त हिजो राति आएर उडाइदिएको हामी हिजो राति पनि उडाएको थियौँ। ल हामी बिच बजारमा त उडाइदिन्छौँ। हामी साथीहरू हामी यहाँ काँक्रेबिहार जङ्गलमा पुगिसक्यौँ अथवा काँक्रेबिहार मन्दिरमा। यो चाहिँ सुर्खेतको काँक्रेबिहारको गेट हो। भित्र जानलाई चाहिँ 5 बजेसम्म मात्रै टाइम रहेछ। बिहान 7 बजेदेखि 5 बजेसम्म मात्रै मिल्दो रहेछ, तर हामी अहिले ढिलो आइहाल्यौँ।
हामी चाहिँ अहिले 6:30 बजे मात्र यहाँ पुगेको छौँ। ड्रोन उडाको भिडियो हाल्यो भने पछि त समात्दैन। सो हामी यहाँ ड्रोनबाट भित्र मन्दिर गर्ने क्याप्चर गर्ने कोसिस गरेछौँ। अब हामी एकछिन ड्रोन उडाएर एकछिन हल्का मजा आयो लास्टै दामी यार सर्ट त हेर न कतिको डर लाग्छ ड्रोन उडाएर के डरै लाग्दैन पुरा डर लाग्दैन साँच्चै हेर न यो ड्रोन सर्ट ल मेरो भाइहरू भेट्दैछन् होइन भाइको नाम के अरे हिमाल रिजाल दाइ हिमाल रिजाल कहाँ त भाइको घर हामी पतिन दाइ पतेन होइन भाइको नाम मेरो नाम दाइ पाउनु पर्छ ल 2टा सब्स्क्राइब बढ्यो होइन आजदेखि फिक्स ठिक छ दाइ भाइ। ल दाइ गर्दा दुईटा मात्रै होइन अरु पनि पर्छ दाइ अनि सुर्खेतै भएर सपोर्ट गर्नु परेन यार होइन पछि टक्क हुन्छ नि त एक दिन ए यो त हामी जाउँलामा चिन्थे मेर भन्ने दिन त आउँछ त होइन ल भाइ भाइ हुन्छ दाइ ओके दाइ ल ल फाइनली साथीहरू हाम्रो पाइलट सनसेट हेर त ओके साथीहरू हामी चाहिँ यहाँ काँक्रेबिहा जङ्गलदेखि निस्क्यौँ होइन अब यहाँ अलिकति ड्रोन उडाउन दिँदैन अरे त्यही भएर हामीले ज्याप्चु हालेर हल्का निस्किहाल्नु लाग्यो किनभने पछि लफडा पनि झ्याउ हुन्छ मजा आउँदैन नि त सो अस्ति कुन मिडियाको पनि ड्रोन लग्दै थियो अरे यहाँको मान्छेले हुनाले अब यहाँको समिति होला नि त त्यही भएर पनि हामी एकछिन साथी उडाएर त्यसपछि निस्किहाल्नु लाग्यो अनि हामी यति रिक्स लगी यसरी भिडियो बनाइदिन्छ तपाईँहरूले हेरिदिनु परेन र भने हो नि ओके गाइज स्टे ट्युन हामी अब लाग्यौँ कहाँ जान्छौँ अब हामी फेरि अर्को स्पोट खोजेर हामी ड्रोन उडाउँछौँ कहाँ जानु अब ड्रोन यो तल्लो साइडतिर उडाउनु पर्छ सनसेट हेरेर छ योदेखि अगाडितिर जाउँ आमा यस्तो बवाल सनसेट हुनु लाग्यो यार आज यो मौका छोपेर हामी ड्रोन उडाउन पायो भने टाइम पायो भने दामी आयो सर्ट त बवाल आउँथ्यो आमा बाटो त धोस्तै छ त यार यहाँदेखि पनि छ यार म यहाँदेखि यहाँको यो रोड बन्यो भने त बवाल हुन्छ है कति ताको छ हेर न अब हामी लाडीगोली मन्दिरबाट लेफ्ट खाएको त्यो मन्दिर आयो मन्दिर आउनुभन्दा अगाडिदेखि हामीले तलतिर गएर त्यहाँदेखि स्पट खोजेर उडाउने हामी स्पट खोज्दैछौँ अब स्पट भेट्ने बित्तिकै ल्यान्डिङ उडाइदिइहाल्छौँ हामी एकछिन उडाउनु त के टाइम लाग्ने हो र गम्भीरसाहीको हातमा परेपछि गाडी त हिजो एक लटमै उडाइदिए खायो आज बिहान पनि फेरि सुरुमा उडाइदियो नि त गाडी मार्केट त खायो अझै आज पानी परेर अलिकति मौसम क्लियर छैन क्या पानी अझै राम्रो परेन क्या आजको तलतिर ब्लग हेरेको थियो नि यही गाउँ त हो त नाचेका ए हो यहाँ यतातिर हो र यही त हो त ल अब हामीहरू तल पनि जानु न स्पट खोजिहाल्नुपर्छ अलिक ग्रिनेरी पनि दामी होला धानसान लगाएर होइन बवाल देखिन्छ यसो त अब कहाँ भेट्ने रोडबाट दिनु त होला नि पुलमा गएर हानिदिने हो उयो पुलमा गएर हान्नुहुन्छ आगो बालिदिने होइन पुलबाट हामी उडाउनु के खोला पुल फोर्के हो ल यहीँबाट उडा साइकल ल स्पोर्ट पनि दामी छ अहिले बर्खाको पानी पनि बढेर यस्तो आइसक्यो पानी
ल यहाँदेखि उडाइदिउँ होइन बस यहाँ तरकारी खेती पुरा दामी गराइदिन्छ क्या तर तरकारी खेती यसरी यहाँको नि कुरा साथीहरू यहाँदेखि सनसेट चाहिँ बबाल देखिँदो रहेछ होइन हामी यसलाई चाहिँ क्याप्चर गर्ने कोसिस गरिरहेको छौँ गोबरबाट फोनबाट यसरी लगेर हामी ड्रोनबाट पनि कोसिस गरिरहेको छौँ बाबु काम त गयो त यार देख्यो नि यहाँ आएर सर्टहरू साथीहरू हामी चाहिँ दाइरेबाट चिया पसलमा पुगिसक्यौँ हामी एकछिन चिया खाएर यहाँ अलिकति निर्माण कार्यक्रम भएको हुनाले अलिकति अव्यवस्थित छ ल चिया पनि आइसक्यो दारी भाइको मान्छे चाहिँ हाम्रो ब्लगरजी चाहिँ गायब हुनुहुन्छ सिन हेर्दै हुनुहुन्छ यस्तो छ नाइट भ्यू अब राति चाहिँ भइसक्यो धेरै नै राति भइसक्यो एकछिन हामी अब यहाँ चिया खाएर दाजुभाइ मिठो गफसफ गरेर अनि जानेवाला छौँ हाम्रो पोजिसन छ मनोज दादा हजुरको सानो इन्ट्रोडक्सन अनि हाम्रो साथी चाहिँ बुढोलदेखि आउनु भएको उहाँलाई देख्नुहुन्न जस्तो छ देख्नुहुन्छ दाँत खोल्ने बित्तिकै देख्नु भएको उहाँको इन्ट्रोडक्सन दिदिनु सर मैले दिनुपर्छ र अनि उहाँको के उहाँको हाम्रो विजय सरको बिपी विजय पाण्डे अरे हाँसोमा त फेरि के हो बिच बिच कफी ब्रेक पपकर्न ब्रेक पनि हुन्छ क्या ल चिया नखाएर पनि दिन्छु यार विजय सर खाइदिनुहोस् मेल आएर तनाव भएको ओके साथीहरू आजलाई चाहिँ भिडियो यति नै हामी त अब घरतिर जाँदैछौँ अन्त्यसम्म हेर्नु बदलमा धेरै धेरै धन्यवाद एन्ड प्लिज लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला धेरै माया गर्नु होला धेरै धेरै धन्यवाद ओके गाइस सी यु इन द नेक्स्ट ब्लग बाइ